नमस्कार साथीहरू, स्वागत छ आजको न्यू भिडियोमा। आज म यो भिडियोमा बताउनु छु तपाईहरुलाई कसरी आफ्नो प्राइभेट मान्छेको च्याटलाई लगाउन सक्नुहुन्छ WhatsAppमा। यदि तपाई पनि कुनै मान्छे वा व्यक्तिसँग कुरा गर्नुहुन्छ र त्यसको च्याट अरू नहेरोस् भनेर त्यसलाई लक गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने म यो भिडियोमा स्टेप बाइ स्टेप सिकाउने छु। कुनै पनि व्यक्तिलाई तपाईले इजिली नै लक गर्न सक्नुहुन्छ र तपाईले लक गरेको मेसेज च्याट अरूले पनि हेर्न सक्दैन के। तपाईले त्यही सिक्न आउनु भएछ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा हामीले जानुपर्ने हुन्छ WhatsAppमा। WhatsAppमा गएपछि हामीले जुन व्यक्तिलाई तपाईले लक गर्न चाहन्छन् अथवा तपाईको त्यो व्यक्तिको मेसेज अरू नहेरोस् भनेर त्यो व्यक्तिलाई तपाईले लक गर्न चाहनुहुन्छ भने त्यो व्यक्तिलाई चुज गर्नुपर्ने हुन्छ। चुज गरेपछि यहाँ हेर्न क्लिक गर्नुपर्ने हुन्छ हैन। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ आइकनको माथिमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी हामीले क्लिक गर्यो भने यस्तो अप्सन आउँछ हैन साथीहरु। तल अलि स्क्रोल गर्यो भने यहाँ हेर्न सक्नुहुन्छ च्याट लक भनेर हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ लक दिस च्याट विथ फिंगरप्रिन्ट भनेपछि तपाईले यो च्याटलाई तपाईले लक गर्न सक्नुहुन्छ। यो फिंगरप्रिन्ट माग्छ हैन। तपाईको फिंगरप्रिन्ट छ भने अथवा फिंगरप्रिन्ट छैन भने लकले नै हुन्छ, कीले नै हुन्छ। तर अहिलेको मोबाइलमा चाहिँ प्राय फिंगरप्रिन्ट आउँछ हैन। तपाईले सिम्पली यसलाई अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि हेर्न सक्नुहुन्छ कन्फर्म फिंगरप्रिन्ट टु लक भनेपछि यसले हाम्रो फिंगरप्रिन्ट माग्छ के। म अब फिंगरप्रिन्ट आफ्नो लाग्छु। हेर्नु यो के भन्छ भने दिस च्याट इज नाउ लक्ड, यु क्यान फाइन्ड इट लुक्ड इन द च्याट ट्याब भनेपछि हामीले क्लिक गर्न सक्नुहुन्छ। यहाँ लक्ड च्याट भनेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि। अब हामीले हेर्न सक्नुहुन्छ लक्ड च्याट भनेपछि माथि हामीले छुपिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ कोही पनि हेर्न सक्दैन साथीहरु। यो माथि आफू गएर त्यहाँ बस्छ के। हामीले अलि स्क्रोल गर्नुपर्ने हुन्छ मुनितिर, आफू निस्किन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो। अब कसैले व्यक्तिले पनि यो च्याटलाई खोल्न सक्दिन मेरो अलावा, किनभने मैले यो फिंगरप्रिन्ट मेरो हातले लाहा फेरि मलाई खोल्नु पर्यो भने मैले यसलाई सटाउँछु हैन। यहाँ हेर्न सक्नुहुन्छ खुलिसक्यो। अब तपाईले पूरा गर्न सक्नुहुन्छ, जे गर्नु छ गर्न सक्नुहुन्छ। फेरि तपाईले यस्तो ब्याक गर्नु भयो भने यो लक फेरि लक अटोमेटिक लाग्छ के। तपाईले फेरि केही गर्नुपर्ने हुँदैन। फेरि हेर्न सक्नुहुन्छ लक लागिसक्यो भने। यदि तपाईले लक लागिसकेन अब हटाउने कसरी भनेर सिक्न चाहनुहुन्छ भने सिम्पली त्यस्तै मैले अघि गरेको जस्तै तपाईले फेरि त्यस्तै गर्न सक्नुहुन्छ। फेरि जानुपर्ने हुन्छ तल, फेरि च्याट लकमा जानुपर्ने हुन्छ। यहाँ गएपछि यहाँ अफ गरिदिनु अनि अफ गरेपछि यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड भन्छ अथवा फिंगरप्रिन्ट। मैले फिंगरप्रिन्ट दिनेछु, अफ भयो हैन। यो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला साथीहरु। अनि अब हामी मिल्छौं नेक्स्ट भिडियोमा। जय नेपाल।